यसको चाहिँ कलर सिलेट फेर्न लाग्यो कलर सिलेट फेर्नलाई चाहिँ यो तपाईको यो कभर चाहिँ खोल्नुपर्छ है मैले खोलेर चाहिँ अलरेडी खोलिसकेको छु कभर चाहिँ यसलाई चाहिँ निकाल्छु अनि गरेलाई निकालेर चाहिँ यस्तो भएको छ यसको चाहिँ यहाँनिर फिल्टर हुन्छ त्यो फिल्टरै रहन्छ गाइस ल हेर्न सक्नुहुन्छ यहाँ मोबिल छानेर माथि जाने हो कि माथि चाहिँ है यहाँबाट चाहिँ यो आइल पम्पले घुमेर माथि फाल्ने मोबिल चाहिँ यहाँ छान्ने फिल्टर हुन्छ त्यो फिल्टर रहन्छ ठीक छ यो चाहिँ फिल्टर हामीसँग पाउँदैन अब पछि मगाएर हाल्दिनु पर्ला क्लच प्लेट खोल्नलाई चाहिँ यसको यो चार नट खोल्नुपर्छ म खोलेर क्लच प्लेट निकालेर म देखाउँछु है त यो अन्तिम सधैँ हेर्दै गर्नु गाइस ल फाइनली क्लच प्लेट चाहिँ खोलिसकेँ मैले है अब चाहिँ यो खोलेर हेरेँ मैले त यो पुरै डढ्यो साथीहरू डढ्यो भने चाहिँ नयाँ क्लच प्लेट चाहिँ यहाँ छ यो चाहिँ म एफसीसी हालिदिँदा हो एफसीसी को चाहिँ ओरिजिनल हुन्छ यसलाई चाहिँ निकालौँ चाहिँ निस्किसक्यो यसको चाहिँ यो घिसिएर चाहिँ क्लच प्लेट गयो भने चाहिँ गाडीले तान्दैन कि तपाईँको अलरेडी हिँड्दाखेरि क्लच समाति जस्तो हुने कि कहाँ गर्ने नहिँड्ने त्यस्तो हुन्छ नतान्ने त्यस्तो हुन्छ क्लच प्लेट चाहिँ यसको चाहिँ एकदमै सजिलो हो यति कभर खोलेर यति 10 चार नट खोलेपछि निस्किन्छ ए पुरै जस्तो डढेर यस्तो कालो भयो अनि त्यही पनि चलिरहेको थियो 3-3 जना आएको हो कि चाहिँ 3वटा 4वटा हुन्छ क्लच प्लेट साथी यसको 4वटा क्लच प्लेट हुन्छ पहिला चाहिँ कुन कम्पनीको हालेको म यो यहाँ पढ्नुपर्छ देखेको छैन त्यही पनि म यसलाई बताइदिन्छु अहिले क्लच प्लेट जस्तो छ यो चाहिँ नयाँ क्लच प्लेट चाहिँ हेर्नु गाइस नयाँ क्लच प्लेट एफसीसी को कम्पनीको एफसीसी कम्पनीको ओरिजिनल क्लच प्लेट चाहिँ यसमा नि एफसीसी नै लेखेको हुन्छ तपाईको गाडीमा एफसीसी लेखेको हुन्छ सो एफसीसी को क्लच प्लेट चाहिँ राम्रो ओरिजिनल हुन्छ यस्तै ओरिजिनल सामान हामीलाई चाहिँ हाम्रो सम्पर्क गर्नु होला गाइस त्यही हो क्लच प्लेटमा फिट गरेर पनि भिडियो देखाइदिन्छु है त पहिला यसलाई सर अनि पेट्रोलले धुनु पर्यो सर सफा हाल्ने अनि त्यसपछि बल्ल चाहिँ फिट गर्नुपर्छ है त ल यो चाहिँ क्लच प्लेट चाहिँ म क्लच प्लेट फिट गरेको देखाउँछु तपाईहरुलाई पहिला चाहिँ क्लच प्लेट हाल्ने सुरुमा क्लच प्लेट हाल्ने अनि प्लेट हाल्ने गरेर गर्नुपर्छ प्लेट हाल्ने यो प्लेट चाहिँ उल्टो सुल्टो हुन्छ कि हेरेर हाल्नुपर्छ धारको चाहिँ माथितिर फर्काउनुपर्छ छामेर अनि चाहिँ माथि हाल्ने सर सिट चाहिँ सजिलो छ यसलाई चाहिँ यतिर लेखेको हुन्छ एफसीसी त्यही लेखेर हेरेर हाल्यो हुन्छ एउटा प्लेट एउटा क्लच प्लेट गरेर हाल्नुपर्छ है भिडियोलाई अन्तिमसम्म हेर्नु होला तपाईहरुको यस्तो समस्या आयो भने चाहिँ सम्पर्क गर्नु होला सरोज मोटरसाइकल वर्कसपलाई